वाणी च्यानल हो। समाचार अनिता निरोलाबाट सुन्नुहोस्। वाणीको यस एपिसोडमा आज म विशेष गरी सिक्किमले झेलिरहेको तर ध्यान उति आकर्षित नभएको एउटा जटिल समस्यालाई लिएर श्रोतावर्ग सामु उपस्थित भएकी छु। तर पहिले अरू खबरतिर लागौं। आज 5 दिसम्बरसम्ममा सिक्किममा जम्मा 5168 जना व्यक्तिहरू कोभिडबाट संक्रमित भइसकेका छन् अनि उनीहरूमा 4596 जनाले स्वास्थ्य लाभ गरेका छन्। भन्नुको अर्थ राज्यमा निको हुने दर 88.9% छ। आज मात्र 3 जना व्यक्तिको देहान्त भएको हुँदा मृत्यु हुने व्यक्तिहरूको संख्या 115 पुगेको छ। यसको अर्थ 2.22% रोगीहरूले ज्यान गुमाएका छन्, जबकि राष्ट्रिय स्तरमा कोभिड मृत्यु दर 1.45% छ। सिक्किममा कोभिड मरणमा अधिकांश रोगीहरू अरू रोगले ग्रसित भएको र पछि उनीहरूको जाँच गर्दा कोभिड पोजिटिभ रिपोर्ट आएको स्वास्थ्य विभागले दावी गरेको भए तापनि आधिकारिक तौरमा उनीहरूको मृत्युलाई कोभिड मरण नै मानिने हुनाले 2.22% मृत्यु दर सिक्किमका निम्ति कम्ती हो भन्न अलिक नमिल्ला। सिक्किमको पाक्योङ पुलिस थाना यो वर्ष भारतका सर्वोत्कृष्ट 10 पुलिस थानाहरूमा एउटा घोषित भएको छ। देशका जम्मा 16,671 वटा पुलिस थानाबाट उत्कृष्ट 10 वटा छानिएको हो। पहिलो स्थानमा मणिपुरको नोङपोक सेकमाई रहेको छ भने पाक्योङ 7औं स्थानमा छ। केन्द्रीय गृह मामिला मन्त्रालय सूत्रबाट थाहा लागे अनुसार चयन भएका यी पुलिस थानाहरू ग्रामीण क्षेत्र र ससाना शहर बजारमा अवस्थित छन् अनि संसाधनको उपलब्धतासितै अपराधको नियन्त्रणमा पुलिस कर्मीहरूका इमानदारी र समर्पणको आधारमा यी थानाहरूको छनौट गरिएको हो। सिक्किमको एउटा खुबै चिन्ताजनक समस्याबारे सायदै कसैको ध्यान केन्द्रित भएको होला। त्यो गम्भीर विषय हो सिक्किमको घट्दो प्रजनन उर्वरता दर अर्थात फर्टिलिटी रेट। यो क्रम यसरी नै जारी रहे कालान्तरमा सिक्किम र सिक्किमेको अस्तित्वलाई लिएर ठूलो प्रश्न देखा पर्ने सम्भावना रहेको विशेषज्ञहरूको मत छ। हुन त सिक्किम मात्र होइन, सारा देशमा फर्टिलिटी रेट अहिले घट्दै गइरहेछ, तर सम्पूर्ण देशमा सबैभन्दा कम्ती फर्टिलिटी रेट भएको राज्य सिक्किम हो। फर्टिलिटी अर्थात प्रजनन उर्वरतामाथि निकै अध्ययन गरेकी अनि रिप्रोडक्टिभ मेडिसिनमा फेलोशिप गरेकी राजधानी गान्तोकको एसटीएनएम अस्पतालमा सेवारत स्त्री रोग वरिष्ठ विशेषज्ञ डाक्टर वन्दना प्रधान सुब्बासित यसबारे कुरा गर्दा उनी के भन्छिन् सुनौ यो वार्तालाप। टोटल फर्टिलिटी रेट भनेको चाहिँ अब एउटा लेडीले आफ्नो लाइफ टाइममा कति नानी जन्माउन सक्नुहुन्छ, द्याट इज टोटल फर्टिलिटी रेट। अब युजुअली हामी रिप्रोडक्टिभ एज ग्रुप हेर्यो भने द्याट इज बिट्विन 15 to 49 इयर्स, सो दिस इज कन्सिडर्ड एज द टोटल फर्टिलिटी रेट। देशमा सबैभन्दा कम्ती फर्टिलिटी रेट भएको राज्य सिक्किम हो भन्ने रिपोर्ट छ, के यो सत्य हो? त्यो ठिकै नै हो। अहिले अब एक्चुअली अब हाम्रो जुन चाहिँ फर्टिलिटी रेट छ त्यो घट्दै नै गइसकेको छ। 1999 मा हाम्रो 2.5 थियो, त्यहाँदेखि घटेर हाम्रो 2009 मा 2.1 भएको थियो र अकर्डिङ टु लेटेस्ट सर्वे 2016 मा चाहिँ 1.2 भएको छ। यसै पाराले गइबस्यो भने चाहिँ हाम्रो नेक्स्ट प्रोजेक्सनमा 0.8 मात्रै हुन्छ, विच इज अ भेरी अलार्मिङ रेट। अब यसै पाराले गयो भने चाहिँ के हुन्छ नि, द नम्बर अफ चिल्ड्रेन बिङ रिप्रोड्युस्ड एभ्री इयर पनि घट्दै जाँदैछ। पछि यसो हेर्दाखेरि चाहिँ हाम्रो जो लोकल पपुलेसन छ हाम्रो सिक्किमको चाहिँ यिनीहरू बाई द एन्ड अफ द सेन्चुरी चाहिँ इट माइट अल्सो बिकम एक्सटिङ्क्ट। त्यसले गर्दाखेरि वी हेभ टु टक अबाउट दिस प्रब्लम, वी हेभ टु raise awareness regarding this problem right now before it is too late. फर्टिलिटी रेट कम्ती हुनका कारणहरू के हुन् त? अब बेसिकली अब हाम्रो सिक्किममा लो फर्टिलिटी रेट चाहिँ मेन थिङ अब के हुँदैछ भने हाम्रो लेडिज जो हुनुहुन्छ दे आर भेरी मच करियर ओरिएन्टेड, दे आर अल्सो स्ट्रङ इन द स्टडिज। इभन अब हाम्रो केटाहरू जो हुनुहुन्छ दे वान्ट टु बी सक्सेसफुल इन द करियर बिफोर दे एक्चुअली स्टे बाउन्ड टु द म्यारेज। त्यसले गर्दाखेरि अब फर्स्टमा हामीले के देख्दैछ भने देयर इज अ लट अफ पोस्टपोनमेन्ट अफ म्यारेज बिफोर दे कम्प्लिट देयर एजुकेसन। उनीहरूलाई म्यारेज गर्नु मन छैन। अर्को चिज चाहिँ वी having a very high infertility rate. अर्को चीज कि we have a high women empowerment in our society. अर्को चीज के हुँदैछ भने चाहिँ हाम्रो देश अ लट अफ हाई बर्थ कन्ट्रोल युसेज एन्ड अबर्सन रेट पनि एकदमै बेसी छ। वेन पिपल गेट म्यारिड अर्ली देन उनीहरूले जब विदिन 1 year नानी पाइहाल्नुहुन्छ दे फिल द्याट दे आर नट रेडी फर प्रेग्नेन्सी एन्ड दे गो फर अबर्सन। बट एक्चुअली के हुँदैछ भने लङ रनमा जाँदाखेरि चाहिँ दिस
causes a hamper in their reproductive rate किनभने यसले गर्दाखेरि नै उनीहरूलाई पछि इन्फर्टिलिटीको प्रब्लम हुने चान्सेस हुन्छ। अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ सिक्किममा हाम्रो सबभन्दा हाईएस्ट अनम्यारिड रेट छ, द्याट इज 37.6%। अन्त यो चाहिँ कन्ट्रीमा सबभन्दा हाईएस्ट हो। अर्को चीज छ अनएम्प्लोयमेन्ट। त्यसले गर्दाखेरि अब मेनी पिपल के हुन्छ नि उनीहरूले दे डिफर फ्रम ह्याभिङ चिल्ड्रेन बिकज अफ श्रिङ्किङ जब अपर्च्युनिटिज। अन्त अर्को चिज हुँदैछ राइजिङ एक्सपेन्स हुँदैछ, चेन्ज अफ फ्यामिली, न्युक्लियर फ्यामिली हुँदैछ। त्यसले गर्दाखेरि हेल्प लिनु पनि साह्रो पर्छ। सो पिपल आर थिङ्किङ अन दिस टर्म्स। अन्त यसले गर्दाखेरि ट्रेमर इफेक्ट के हुँदैछ भने चाहिँ हाम्रो सिक्किममा लो फर्टिलिटी भएर जाँदैछ। फर्टिलिटी रेटको समस्यालाई लिएर के गर्न सकिन्छ, तपाईको सुझाव के छ? अब यसको लागि अब फर्स्टली व्हाट वी क्यान डू इज प्रिभेन्सन इज द बेस्ट क्योर। त्यो हामीले पहिल्यैदेखि सुनि नै रहेको छ। सो फर दिस व्हाट वी हेभ टु डू इज बेटर सेक्सुअल एन्ड रिप्रोडक्टिभ सर्भिसेस हामीले गर्दाखेरि हुन्छ। अब यसमा हामीले मान्छेहरूलाई जबरजस्ती बिहा गर्नु भन्नु सक्दैन बिकज अभियसली हुन्छ दे विल गेट म्यारिड वेन दे आर रेडी। तर यसको लागि अब अवेरनेस इज भेरी इम्पोर्टेन्ट द्याट इन केस उनीहरूले फ्यामिली नै प्लान गर्ने हो भने लेटर भन्यो भने दे सुड अलवेज हेभ एट द ब्याक अफ द माइन्ड कि ओके इन केस लेटर उनीहरूले फ्यामिली प्लान गर्दैछ भने देयर आर सो मेनी न्यू अहिले एडभान्समेन्ट्स आइसकेको छ इन विच दे क्यान अप्ट फर इट। अब एउटा चिजमा मैले के भन्नु सक्छु भने लाइक एआरटी जुन चाहिँ असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी हुँदैछ, यसमा इन केस द फिमेल हुन्छ दे वान्ट टु गो फर लेट रिप्रोडक्सन, त्यसको लागि चाहिँ दे क्यान गो फर क्रायो प्रिजर्भेसन अफ एग्स। क्रायो प्रिजर्भेसन अफ एग्स अब यो चाहिँ अब हामीले भनेपछि जसले ढिलो बिहे गर्न चाहन्छन् उनीहरूले बिहे गर्नभन्दा पहिले नै आफ्नो अण्डा सुरक्षित राख्न सक्छन्, होइन र? हजुर। अब यसो नि जबसम्म उनीहरूले पार्टनर राम्ररी पाउँदैन दे क्यान प्रिजर्भ देयर एग एन्ड लेटर उनीहरूले दे क्यान युज देयर एग फर रिप्रोडक्सन, आफ्नो नानी पाउनुको लागि। अर्को चिज इन केस अब एनी कपल गेट्स म्यारिड अर्ली र उनीहरूले सोच्छ कि अहिले उनीहरू फ्यामिलीको लागि रेडी छैन भने चाहिँ उनीहरूले एम्ब्रायो पनि उनीहरूले प्रिजर्भ गरेर राख्दाखेरि हुन्छ सो द्याट लेटर दे डोन्ट फेस दिस प्रब्लम। अब सिक्किममा हामीले के देख्दैछ भने मोस्ट अफ द फिमेल्स हुन्छ हाम्रो सिक्किममा चाहिँ के हुँदैछ अन्डाको क्वालिटी एकदमै पोर भएर जान्छ। त्यति बेला दे मे हेभ टु गो फर डोनर एग विच बिकम्स ट्रोमेटिक फर देम एट द लेटर स्टेज। तर यो अवेरनेस इन केस दे हेभ इट अर्लियर देन दे क्यान आइदर गो फर उनीहरूको एग उनीहरूले प्रिजर्भ गर्दाखेरि हुन्छ या इन केस कपल्स उनीहरू म्यारिड भइसकेको छ भने उनीहरूले एम्ब्रायो धरि उनीहरूले गर्दाखेरि हुन्छ। तर सिक्किममा अण्डा सुरक्षित राख्ने व्यवस्था छैन र सिक्किमकी नारीहरू यसका निम्ति नियरेस्ट कहाँ जान सक्छन्? पहिला अब हामीले कुरा गर्यो भने दे ह्याड टु गो टु दिल्ली, कलकत्ता या गुवाहाटी जानुपर्ने थियो। अहिले त सिलिगुडीमा पनि त्यो फेसिलिटीहरू छ। अब लेटर अब होपफुली हुन्छ नि अब हाम्रै स्टेटमा पनि इन केस दिस कम्स अप देन इट विल बी भेरी बेनिफिशियल फर आवर स्टेट पिपल अल्सो। आइबीएफमा तपाईले धेरै काम गर्नुभएको छ र यसमाथि नै तपाईले गुवाहाटीमा अग्रज पढाइ पनि गर्नुभएको हो र आइबीएफ प्रति सिक्किमका मानिसहरू कतिसम्म जागरुक छन्? अब रिगार्डिङ आइभीएफ मैले के देख्दैछु भने सिक्किममा अब दोज हु क्यान एक्चुअली हुन्छ नि उनीहरूकोमा जसकोमा पैसा छ दे गो एन्ड दे डु देयर ट्रिटमेन्ट आइदर इन गुवाहाटी, दिल्ली, सिलिगुडीमै पनि एक्सेस प्लेसेस हुन्छ नि जहाँ उनीहरूले ट्रिटमेन्ट गर्नु सक्छ। बट वाट आई रियलाइज इज इभन दो वी आर इन द 21st सेन्चुरी इन्फर्टिलिटी अझै पनि सोसाइटीमा ट्याबु छ। कसैले कन्सेप्सनको लागि प्रब्लम फेस गर्दैछ भने पनि दे डु नट वान्ट अदर्स टु नो कि उनीहरूलाई यो प्रब्लम फेस गर्दैछ भनेर बिकज दे वुड रादर हुन्छ नि अब उनीहरूले मिलाइकिन छुट्टी मिलाइकिन दे मे गिभ सम अदर रिजन उनीहरू बाहिर गइकन ट्रिटमेन्ट गरिकन आउनुहुन्छ। फेरि उनीहरूले ट्रिटमेन्ट गर्यो भने पनि दे डोन्ट वान्ट देयर नेबर्स अरूलाई पनि अब त्यति उनीहरूले हुन्छ नि ओपन हुँदैन कि उनीहरूले आइभीएफ गरेर प्रेग्नेन्सी भएको छ भनेर बिकज दिस प्रब्लम इज फेस बाई अलमोस्ट एभ्री वान। अन्त अहिले के देख्दैछ भने पहिला त अब इन्क्रिज एज ग्रुपमा मात्रै हामीले यो आइभीएफको अब यो इन्फर्टिलिटीको प्रब्लम जसले आइभीएफ ट्रिटमेन्ट सिक गर्थ्यो त्यो देख्दैछ। बट नाउ इभन इन द लोवर एज ग्रुप अब हामीले के देख्दैछौँ इभन इन अर्ली 30s people are having this infertility problem because of lower age यो eggs जुन चाहिँ हुन्छ यो lower egg ले गर्दाखेरि because stress is also playing a very pivotal role अहिले यो हाम्रो सोसाइटीमा। फर्टिलिटी रेट कम्ती भन्नुको अर्थ जन्मदर पनि कम्ती नै हुनुपर्छ। सिक्किममा बर्थ रेटको स्थिति भने कस्तो छ? बर्थ रेट भनेको चाहिँ यो चाहिँ नम्बर अफ लाइभ बर्थ्स पर 1000 पपुलेसन पर इयर हुन्छ। अब हाम्रो बर्थ रेट पनि घट्दै नै गइरहेको छ। अब 2009 देखि 2015 मा एउटा मोडरेट रेटले घट्दै गएको थियो। द्याट मिन्स अब हाम्रो 2009 मा 18.1 थियो बर्थ रेट वेयरएज 2015 मा 17 पुग्यो। अहिले हाम्रो लेटेस्ट सेन्सस 2018 मा हाम्रो बर्थ रेट 16.3 मात्रै भएर गएको छ। अब यसो हेर्यो भने नम्बरमा हेर्यो भने 2004 मा हाम्रो 11,809 लाइफ बर्थ थियो। अब यो घटेर चाहिँ 2018 मा अब हाम्रो नानीहरू 7,181 मात्रै पुगेको छ।
यस्तै पारले गइबस्यो भने चाहिँ 2025 मा चाहिँ होल इयरमा सायद 5018 मात्रै नानी जन्मिनेछ, जुन चाहिँ घटेर 2031 मा हेर्यो भने चाहिँ हाम्रो होल इयरमा सायद 3164 मात्रै नानी जन्मिनेछ। अब यो ट्रेन्ड चाहिँ गान्तोकमा मात्रै होइन, यो डल्लै सिक्किममा नै यस्तै ट्रेन्ड चलि नै रहेको छ। अब यस्तै पारले गयो भने चाहिँ हाम्रो जो लोकल पपुलेसन छ यहाँ, यो चाहिँ हाम्रो एक्सटिङ्क्ट हुनेछ बाई द एन्ड अफ द सेन्चुरी। अब यो हामीले देख्दै पनि छ, किनभने यसले रिजल्टले गर्दाखेरि कतिवटा गभर्मेन्ट स्कुल्सहरू रुरल एरियाजमा दे आर क्लोजिङ डाउन। हामीलाई इनकेस लोकल वर्क फोर्सै पाउँदैन, इनकेस कोही काम गर्नु खोज्नु पर्यो भने पनि हामीले बाहिरदेखि लिएर आउनु पर्दैछ। सो दिस इज द रिजल्ट द्याट वी आर फेसिङ। अन्त यो चाहिँ बढ्दै नै जानेछ। कुरै कुरामा हेर्नुहोस् न, यो आधिकारिक सूत्रबाट के थाहा पाइएको छ भने सिक्किममा 2014-15 सालमा प्राइभेट र गभर्मेन्ट गरेर सबै स्कूलहरूमा क्लास 1 देखि क्लास 8 सम्ममा विद्यार्थीहरूको कुल संख्या 1,10,808 थियो भने 2017-18 मा उनीहरूको संख्या घटेर 93,023 मात्र भएको छ। शिक्षा अधिकार ऐनको मानदण्ड अनुसार प्राथमिक स्तरमा विद्यार्थी शिक्षकको अनुपात रेशियो 30:1 अनि उच्च प्राथमिक स्तरमा 35:1 हुनुपर्छ। भन्नुको अर्थ क्रमशः 30 र 35 जना विद्यार्थीहरूका निम्ति 1 जना शिक्षक हुनुपर्छ। तर सिक्किममा भने विद्यार्थीहरूको संख्या कम भएको हुनाले क्लास 1 देखि क्लास 8 सम्ममा विद्यार्थी र शिक्षकको एभरेज रेशियो झण्डै 12:1 रहेको रिपोर्ट छ। भन्नुको अर्थ हरदर रूपमा 1 जना शिक्षकले 12 जना विद्यार्थीहरू पढाउँछन्। र यसरी सिक्किमका स्कूलहरूमा विद्यार्थीहरूको भर्ना वर्षैपछि घटेर जानुको कारण पनि फर्टिलिटी र बर्थ रेट कम भएर रहेछ नि, होइन? हजुर, यही नै हुन सक्छ। अब सरकारको तर्फबाट सिक्किममा फर्टिलिटी रेटमा सुधार ल्याउनका निम्ति कस्तो पहल गर्दा सही होला तपाईको विचारमा? अब मेनली अब इम्प्रुभमेन्ट गर्नुको लागि चाहिँ व्हाट वी क्यान डू इज अब बेटर सेक्सुअल एन्ड रिप्रोडक्टिभ सर्भिसेस हामीले स्टार्ट गर्दाखेरि हुन्छ, प्रमोट म्यारेज एज पार्ट अफ सोसियल एक्टिभिटिज। अन्त अर्को चिज चाहिँ हामीले एक्सटेन्सिभ अब चाइल्ड केयर सर्भिसेस, अब जस्तो कि अब के हुन्छ भने अब पेरेन्ट्सहरू काम गर्नु जाँदाखेरि घरमा हेर्ने कोही छैन, त्यसले गर्दाखेरि म्यान्डेटरी क्रेसेस पब्लिक प्राइभेट सेक्टर्समा पनि हामीले स्टार्ट गर्दाखेरि हुन्छ। अब अर्को चिज हामीले के गर्दाखेरि हुन्छ, फ्लेक्सिबल एजुकेसन सिस्टम हामीले गर्दाखेरि हुन्छ, ताकि हामीले प्रोनेटालिस्ट पोलिसी जुन चाहिँ भन्छ कि हामीले नानी पाउनुको लागि हामीले एन्करेज गर्दाखेरि हुन्छ हाम्रो युथलाई। अन्त यसले गर्दाखेरि हामीले सपोर्ट एन्ड रेगुलेट कस्ट अफ मोडर्न एजुकेसन जुन चाहिँ हामीले गभर्मेन्टले गरि नै रहेको छ। अन्त अर्को चिज हो प्रमोट द क्वालिटी एजुकेसन गभर्मेन्ट सेक्टरमा हामीले चाइल्ड एजुकेसन पनि सपोर्ट गर्नु सक्छ। देन अर्को चिज भेरी इम्पोर्टेन्ट इज मोर फ्लेक्सिबल एक्सटेन्डेड लिभ सिस्टम जो दुइटै पेरेन्ट्सको लागि। एन्ड देन अब कतिजना मैले इन्फर्टिलिटीमा देखेको छु कि उनीहरूको पोस्टिङ डिफ्रेन्ट प्लेसेसमा हुन्छ, त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटीमा बादमा जब उनीहरूले सोच्छ कि नानी पाउँ भन्दाखेरि उनीहरूको पोस्टिङहरू डिफ्रेन्ट प्लेसेस हुँदाखेरि प्रब्लम हुन्छ। सो पोस्टिङ अफ बोथ पार्टनर्स इन द सेम प्लेस इन केस अफ गभर्मेन्ट इम्प्लोइज। अर्को चिज हो रेगुलेट द कस्ट अफ लिभिङ, मोडरेट कस्ट अफ ह्याभिङ चिल्ड्रेन। यसले यो सानो कुरा गर्यो भने पनि आई थिङ्क अब मेरो विचारमा फर्टिलिटी अब हाम्रो सिक्किममा निकै इम्प्रुभमेन्ट हुनसक्छ। सिक्किममा के छ भने कर्मचारीहरूले 2 जनासम्म नानी जन्माउँदा 6 महिनाको अनि 3 जनासम्म नानी जन्माउँदा 3 महिनाको म्याटर्निटी लिभ पाइरहेछन्। र यस्तो पहलले नानीहरू बेसी नजन्माउनमा प्रोत्साहित गरेको जस्तो पो देखियो त, होइन? अब यसमा आई थिङ्क मेन थिङ इज अब अवेरनेस इज अ भेरी बिग फ्याक्टर। अब अहिले हामीले रियलाइज गरेको छैन, बट पछि जाँदाखेरि चाहिँ डेफिनेटली प्रब्लम हुन्छ। सो वी शुड एन्करेज हुन्छ नि अब कपल्स टु हेभ बेबिज। अब पहिला 1 जना मात्रै पाउँदाखेरि पनि उनीहरूलाई निकै पाएको जस्तै लाग्छ, बट नाउ अब आई थिङ्क वी शुड टेक इनिसिएटिभ। अन्त हामीले कपल्सलाई एन्करेज गर्नु पर्यो कि उनीहरूले 1 जना मात्रै होइन अलिक नानी पाउनुपर्छ। त्यसले त्यही पाराले हामीले इन्सेन्टिभ्सहरू पनि मेबी एड गर्दाखेरि हुन्छ। फर्टिलिटी र जनसंख्या 2 अलग अलग विषय हुन्। कुनै पनि राज्य अथवा देशको जनसंख्या बढ्नुको अर्थ फर्टिलिटी रेट बढ्नु होइन। र विश्वमा सर्वाधिक जनसंख्या भएको देश चीनमा फर्टिलिटी रेट 1.69% मात्र छ भन्ने सुनिन्छ नि। पहिला चाइनामा पनि उनीहरूले 1 चाइल्ड पोलिसी उनीहरूले फलो गर्दै थियो, तर उनीहरूको पनि अहिले फर्टिलिटी रेट घटेको देख्दाखेरि वाट दे हेभ डन इज दे एन्करेजिङ हुन्छ नि अब पिपल टु हेभ मोर चिल्ड्रेन। तर उनीहरूले के देख्दैछ भने इभन आफ्टर 3 years यो 1 चाइल्ड पोलिसी लिफ्ट गर्दाखेरि पनि नेसनको फर्टिलिटी रेट अझै पनि कम्ती नै छ। त्यसले गर्दा अहिले अब हाँसउठ्दो नै सुन्छ, बट वाट दे रिलेट इज हुन्छ नि उनीहरूले भन्दैछ कि उनीहरूले जति नानी पाउँदैछ दिस इज सोइङ पेट्रियोटिजम टु द कन्ट्री भनेर। उनीहरूले चाहिँ अब इक्वेटिङ चिल्ड्रेन विथ पेट्रियोटिजम इन चाइना।
सिक्किम मात्र होइन तर समग्र देशमा फर्टिलिटी र प्रजननको वर्तमान स्थितिमा सानो परिवार सुखी परिवार भन्ने धारणा अब आउटडेटेड भएको देखिन्छ। बरु यसको स्थानमा ठूलो परिवार सुखी परिवारको नारा गुन्जिनु पर्ने भएको छ। तर वास्तविकतालाई हेर्दा गरिब परिवारमा धेरै नानी जन्मिए भरण पोषणको असह्य बोझ पर्ने हुनाले उनीहरूबाट आशा कम नै देखिन्छ। त्यसर्थ प्रजनन दर बढाउनमा यदि कसैले योगदान पुर्याउन सक्छन् भने ती हुन् उच्च मध्यम र मध्यम वर्ग। यसमा समाजले केही योगदान दिन सक्छ भने त्यो हो प्रजनन असक्षमतालाई रोगको रूपमा नलिएर यस्ता दम्पतिलाई कलंकित दृष्टिले नहेरी बरु प्रोत्साहित गर्नुपर्छ। यसरी नै सरकारी पक्षबाट आईबीएफ प्रयोगशालाको सुविधा जस्ता पूर्वाधारहरू विकसित गर्ने, जनजागरूकता सँगसँगै मानिसहरू र कर्मचारीलाई ठूलो परिवारको निम्ति प्रोत्साहन जस्ता धेरै पहल गर्न सकिन्छ। सिक्किमलाई संविधानको अनुच्छेद 371F साथै 1973 सालको त्रिपक्षीय सम्झौताले सुरक्षा प्रदान गरेको छ। यी प्रावधानहरूको हामी धेरै चर्चा गर्छौं। तर राज्यमा प्रजनन दर यस्तै प्रकारले घट्दै गयो भने चालू शताब्दीको अन्तसम्ममा सिक्किमको स्थानीय जनसंख्या निमिठ्यान्नै हुने कुरो हामीले भर्खरै विशेषज्ञबाट सुन्यौं। यो उडन्ते खबर होइन, न त मनगढन्त नै हो। वास्तविकता यही हो। त्यसर्थ सिक्किमलाई वास्तविक सुरक्षा दिनु हो भने प्रजनन उर्वरता र जन्मदरको यो गम्भीर समस्यामाथि सबैको ध्यान केन्द्रित हुनु अनि सामूहिक पहल हुनु नितान्त आवश्यक रहेको छ। स्थानीय जनसंख्या नै नरहे उनीहरूलाई सुरक्षा दिने संवैधानिक कवचको के महत्व होइन र?